आज यहाँहरूसँगै अगमबाणीको तुरहीको आवाज भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछु। बाइबलमा परमेश्वरले यो युगको विषयमा, हाम्रो परमेश्वरको मण्डलीको विषयमा र भविष्यमा हाम्रो सुसमाचारले कसरी अनन्त स्वर्ग राज्यतर्फ डोर्याउँछ भन्ने विषयमा अगमबाणी गर्नुभएको छ। हामीले चाल्नुपर्ने पाइला र पार गर्नुपर्ने सबै प्रक्रियाहरूलाई अगमबाणीको रूपमा राखिएको बाइबल अध्ययन गर्ने हो भने हामीले परमेश्वरको पूर्व निर्धारित अद्भुत इच्छा पत्ता लगाउन सक्छौं। पिताले सैनिकहरू तुरहीको आवाजमा चल्छन् र विश्वासी सन्तहरू अगमबाणीको आवाजमा चल्नुपर्छ भन्ने वचन किन दिनुभएको होला? कुन अगमबाणी पूरा हुँदैछ होला? यो युगमा हामीले गर्नुपर्ने कार्यहरू के होलान् भनेर हामी सोच्न पुग्छौं। कोभिड-19 को महामारी र विभिन्न जलवायु प्रकोपको बीचमा चुपचाप बस्नु हाम्रो काम हो कि अथवा यो अवस्थाबाट पार हुने तरिका खोज्नु हाम्रो काम हो? बाइबलले यस युगमा जिरहेका हामीलाई कसो गर्न भनिरहेको छ होला र हामीलाई कस्तो मिसन सुम्पिएको छ होला? यी सम्पूर्ण कुराहरूलाई ध्यानपूर्वक हेर्दै अनन्त स्वर्गमा प्रवेश गर्ने स्वर्गीय मानिसको रूपमा हामीले पालन गर्नुपर्ने सबै नियम र व्यवस्था अनि गर्नुपर्ने सबै धार्मिक कार्यहरू राम्ररी सिकेर त्यसलाई व्यवहारमा लागू गर्न सक्ने हामीहरू हुनुपर्छ। त्यसो भए परमेश्वरले पवित्र आत्माको युगमा जिरहेका मानिसहरूका निम्ति कस्तो अगमबाणीको वचन छोड्नु भएको छ होला भन्ने बारे हामी मर्कुस अध्याय 16 मा सँगै हेरौं। अध्याय 16 को पद 15 को वचन हेरौं। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। पिताको युग, पुत्रको युग र पवित्र आत्माको युग गरी परमेश्वरले प्रत्येक युगमा फरक फरक नाउँद्वारा सम्पूर्ण मानव जातिलाई मुक्तिको मार्गमा डोर्याउँदै हुनुहुन्छ। बाइबलको शिक्षा अनुसार यस अन्तिम पवित्र आत्माको युगमा हामीले येशूज्यूको नयाँ नाउँ ख्रिस्ट आनसाङहुङज्यूको नाउँमा मुक्ति पाउँछौं भन्ने यथार्थता सिकेर निश्चित गरेका छौं। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। नयाँ नाउँमा विश्वास नगर्ने मानिसहरूलाई दण्डले पर्खिरहेको छ भनी बाइबलले अगमबाणी गरेको छ। हामीले पवित्र आत्माको युगमा विश्वास गर्ने सुसमाचार कहाँसम्म सुनाइनेछ त? के यो केही देशहरूमा सुनाइएपछि रोकिने हो र अथवा अन्त्य समय पुग्छ होला? रोमी अध्याय 10 मा उल्लेखित अगमबाणीको तुरहीको आवाज पनि निश्चित गरी हेरौं। पद 17 को वचन हेर्नेछौं। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। तर म सोध्दछु कि तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन् भनिएको छ। विगतमा परमेश्वरको वचन नसुनाइएकोले तिनीहरूले विश्वास गर्न नसकेको चाहिँ होइन। परमेश्वरको वचन सारा संसारमा पहिले सुनाइएको छ। तसर्थ हाम्रो सुसमाचार कुनै क्षेत्रमा पुगेपछि रोकिनेछ भनेर अगमबाणी गरेको छैन। त्यसो भए सुसमाचार कहाँसम्म सुनाइनेछ होला? सुसमाचार नसुनाइने ठाउँ यो पृथ्वीमा कतै पनि हुने छैन भन्ने अर्थमा बाइबलमा तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन् भनिएको छ। परमेश्वरले उहाँको वचन संसारको पल्लो छेउसम्म पहिल्यै पुग्ने गराइसक्नु भएको छ। हाम्रो सुसमाचार संसारको पल्लो छेउसम्म सुनाइनेछ भनेर अगमबाणी गरिएको छ।
त्यसो भए अगमबाणीको वचन अनुसार सुसमाचार के गर्नुपर्छ त? अवश्य सुनाइनुपर्छ। हिजो आज कोभिड-19 का कारण छिमेकीहरूलाई पनि भेट्न सकिँदैन र आफन्तजन र परिवारजनहरू पनि भेट गर्न हिचकिचाउँछन्। यो युगमा हामीले यस्तो अवस्थाको सामना गरिरहेका छौँ। कोभिड-19 ले गर्दा मानिसहरू एकअर्काबाट अलग भइरहेका छन्। धेरै ठाउँहरूमा बन्द गरिएकोले अझै पनि मानिसहरूलाई घर बाहिर निस्कन नदिएका देशहरू धेरै छन्। कोरिया चाहिँ संक्रामक रोग विरुद्ध रोकथामका उपायहरूमा मुख्य भूमिका निर्वाह गरिरहेको देश भएकोले मानिसहरू स्वतन्त्र रूपले हिँड्न सक्छन्। तर अझै पनि मानिसहरू बाहिर निस्कन नसक्ने देशहरू धेरै छन्। तर परमेश्वरले कोभिड-19 का कारण सुसमाचार सुनाइने छैन भन्ने वचन बाइबलमा कतै पनि दिनुभएको छैन। यस्तो अवस्थामा पनि सुसमाचारको कार्य चाहिँ कसो हुनुपर्छ होला? संसारका सबै मानिसहरूलाई बचाउनको निम्ति लगातार सुनाइनुपर्छ। त्यसो भए सारा संसारमा पृथ्वीको पल्लो छेउसम्म सुनाइने सुसमाचार के होला? सुसमाचार सुनाउने मिसन कसलाई सुम्पिने छ भनेर अगमबाडी गरिएको छ होला? मत्ती अध्याय 28 मा एकपटक निश्चित गरौँ। अध्याय 28 को 18 को वचन हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। हाम्रो सुसमाचार स्वर्ग र पृथ्वीमा समस्त अधिकार लिनुभएका परमेश्वरले आज्ञा गर्नुभएको हो। त्यसैले हामीले भौतिक परिस्थितिमा मात्र ध्यान केन्द्रित गर्ने होइन कि यस युगको अगमबाणीलाई हृदयमा गहिरो गरी खोप्नुपर्छ। पद 19 को वचन हेरौँ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभएको छ। यो अगमबाणी आज्ञाको रूपमा कसलाई दिएको हो भन्ने कुरा थाहा पाउन जरुरी छ। के यो सुरुको मण्डलीका सन्तहरू वा पुरानो करारका सन्तहरूलाई दिएको आज्ञा हो त? होइन। पवित्र आत्माको युग मात्र यस्तो युग हो जुन युगमा पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन सकिन्छ। यस पवित्र आत्माको युगमा परमेश्वरले मानिसहरूलाई के गर्न आग्रह गर्नुभयो त? जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। के हामीले पालन गर्नुपर्ने परमेश्वरका नियम, आज्ञा र व्यवस्थाहरू धेरै छैनन् र? हामीले गएर परमेश्वरले आज्ञा गर्नुभएका सबै कुरा पालन गर्न सिकाएमा परमेश्वरले के गर्छु भन्नुभएको छ त? म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनी प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरको प्रतिज्ञामा विश्वास गर्दै अगमबाणीलाई जस्ताको तस्तै पछ्यायौं भने सबै कुरा निश्चय पूरा हुनेछ भनी विश्वास गर्न जरुरी छ। बाइबलमा अभिलेख गरिएका अगमबाणीहरूलाई हामीले कतिको भरोसा गर्न सक्छौं होला? 2 पत्रुस 1 को 19 को वचन सँगै हेरौँ। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। जिसमिसे उज्यालो नहोउन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैं तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। असल गर्नेछौ भन्नाले राम्रो गर्नेछौ भन्ने अर्थ होइन र? हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ भनिएको छ। अगमबाणीको वचन पूर्ण रूपमा पूरा हुनेछ भनेर बाइबलले जानकारी दिएको छ। मत्ती 26 को 51 को वचन हेर्नेछौँ। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरबार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने सबै तरबारैले नष्ट हुनेछन्। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिन र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टन भन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि
यी कुरा यसरी हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पूरा हुने? अरू सबै चेलाहरू भयभीत भएर भागे पनि पत्रुसले भने, तरबारद्वारा मुख्य पुजारीको दास माल्खसको कान समेत छिनाइदिए र येशूजुलाई गिरफ्तार हुनबाट रोक्न र बचाउन प्रयत्न गरे। येशूजुले तिनलाई रोक्नुभयो। तिम्रो तरबार म्यानमा हाल। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिन र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तिमी के ठान्दछौ? के यिनीहरूले मलाई लग्न लागेको यो अवस्थालाई म रोक्न सक्दिन होला? के तिमी मसित त्यस्तो शक्ति छैन भनी सोच्दछौ? तर त्यसो भएदेखि यी कुरा यसरी हुनै पर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पूरा हुने? तब पाप बलिको निम्ति बलिदानको थुमा को हुने? अनि कसले निस्तार चाडको थुमाको अगमबाडी पूरा गर्ने? म यो पृथ्वीमा मानव जातिलाई बचाउन आएको हुँ। उनीहरूलाई बचाउन मैले उनीहरूको पाप लिएर पाप बलि हुनुपर्छ भनी के बाइबलले अगमबाडी गरेको छैन र? तिनीहरूले मलाई विगत 3 वर्षसम्म पक्रन खोजेनन्, तर अहिले 81 किन मलाई पक्रन आएका होलान्? येशूजुलाई सुरक्षा दिन चाहने पत्रुसको विश्वास र दृढ इच्छालाई येशूजुले ठूलो सोच्नुभयो। तर तिनीहरूले चाहेकाले येशूजुलाई पक्रेका होइनन् कि यी कुरा यसरी हुनै पर्छ भन्ने अगमबाडीमा तिनीहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका हुन् भनी येशूजुले पत्रुसलाई जानकारी दिनुभयो। त्यसैले उहाँले तिम्रो तरबार म्यानमा हाल भन्नुभयो। अनि पद 55मा यस्तो वचन दिनुभयो। त्यसै बेला येशूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आए झैं मलाई पक्रन तरबार र लाठाहरू लिएर तिमीहरू किन आयौ? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थे र तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्रहरू के होउन्? पूरा होउन् भनी यी सबै हुन आएका हुन्। अगमवक्ताहरूको धर्मशास्त्रहरू भन्नाले के हुन् त? बाइबलमा लेखिएका अगमबाडीहरू पूरा होउन् भनेर यी सबै कुरा हुन आएका हुन्। तिमीहरूसँग मलाई पक्रने मौकाहरू थुप्रै थिए, तैपनि तिमीहरूले मलाई पक्रेनौ। तर अगमबाडीको समय आएकोले अहिले तिमीहरू मलाई पक्रँदैछौ। म पाप बलि हुनुपर्छ भन्ने अगमबाडी भएकोले तिमीहरू मलाई पक्रन आएका होइनौ र? येशूजुले चुपचाप तिनीहरूलाई पछ्याउनु भयो। येशूजुलाई पक्रने हेतुले आएका तिनीहरूलाई के उहाँले आफ्नो शक्तिद्वारा रोक्न सक्नुहुन्थेन र? तर येशूजुले भन्नुभयो, तिनीहरूले यस्तो कार्य गर्नेछन् र अगमवक्ताहरूका धर्मशास्त्र अनुसार म यस्तो अवस्थामा हुनेछु भन्ने कुरा सबै पहिल्यै अगमबाडी गरेको थिएन र? येशूजुले अगमबाडीबाट कोही पनि तर्किन सक्दैन भन्ने यथार्थता जानकारी दिनुभयो। त्यसकारण हामीले हाम्रो युगको विषयका अगमबाडीहरूलाई फर्केर हेर्नुपर्छ। हाम्रो निम्ति दिएको अगमबाडी हामीले सुरुमा मत्ती अध्याय 28 र मर्कुस अध्याय 16मा हेर्यौं। परमेश्वर मानव जातिलाई मुक्ति दिन यो पृथ्वीमा आउनु भएको छ र यो सुसमाचार सारा संसारमा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाइनेछ। यो निश्चय नै पूरा हुनेछ भनी परमेश्वरले जोड दिनुभयो। तर कोरोना भाइरसको महामारीका कारण अहिले हामीहरू मानिसहरूलाई प्रत्यक्ष भेट्न सक्दैनौँ। धन्न यस्तो अवस्थामा पनि अनलाइन सुसमाचार गर्न पाएका छौँ। हामीले सधैँ मानिसहरूलाई प्रत्यक्ष भेटेमा मात्र सुसमाचार गर्न सकिन्छ भनेर सोच्ने गर्थ्यौँ। तर परमेश्वरले हामीलाई मानिसहरू आफ्नो घरमा हुँदा पनि अनलाइन सुसमाचार गर्न सक्ने गराइदिनुभयो। यो चाहिँ अप्रत्यक्ष प्रचार हो। परमेश्वरले सारा संसारलाई बचाउन प्रत्येक व्यक्तिको लागि अनलाइन सुसमाचार गर्ने बाटो खोलिदिनु भएको छ भन्न सकिन्छ। परिणामस्वरूप हामीले भिडियो कल मार्फत सत्यता प्रस्तुति अभ्यास गर्ने र सुसमाचार सुनाउने गर्छौं। अनि यस्तो महामारीको बेला आफ्नो आफन्तजन, इष्टमित्र र चिने जानेका मानिसहरूलाई फोन गरेर महामारीको बेला के गर्दै हुनुहुन्छ
हालखबर के कस्तो छ भनेर बुझ्नलाई फोन गरेको, हामीले विश्वास गरेको परमेश्वरले निस्तारचारद्वारा विपत्ति पार गराउनेछु भनेर अमूल्य प्रतिज्ञा गर्नुभएको छ। एकपटक यसबारे सुन्न चाहनुहुन्छ कि भन्दै भिडियो कल मार्फत सुसमाचार सुनाइरहेका छौं। हाम्रो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म पुग्नेछ। तसर्थ सुसमाचारको कार्य पूरा गर्नमा सँगै सहभागी हुनुभन्दा ठूलो खुशी अरू के छ र? दानियल अध्याय 12 मा हेरौं। पद 1 मा, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखायल देखा पर्नेछन्। यस्तो संकष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। धेरै मानिसहरूलाई धार्मिकतामा डोर्याउनेहरूलाई कस्तो आशिष दिइनेछ भनिएको छ त? ताराहरू जस्तै सदा सर्वदै चम्किरहने महिमा दिइनेछ भनिएको छ। यदि यो युगमा परमेश्वरले हामीलाई अगमवाणीगत मिसन दिनुभएको छ भने कसैले हाम्रो बाटो छेके पनि वा सुसमाचार सुनाउन बाधा पुर्याए पनि यो सुसमाचार सारा संसारमा निश्चय प्रचार हुनेछ। यो ग्रहण गर्ने कि नगर्ने भन्ने कुरा प्रत्येक व्यक्तिमा निर्भर हुन्छ। तर हामीले सुनाइरहेको सुसमाचारको खबर सबै देशहरूमा सुनाइनेछ र सबै जातिहरूलाई जानकारी दिइनेछ भनेर अगमवाणी गरिएको छ। त्यसो भए परमेश्वरले दानियल अध्याय 12 मा गर्नुभएको अगमवाणी जस्तै के हामीले धेरै मानिसहरूलाई धार्मिकतामा डोर्याएर परमेश्वरबाट प्रशस्त आशिष ग्रहण गर्नु पर्दैन र? परमेश्वरले यो अगमवाणी स्पष्टसित देखाउनु भएको छ। तर यसलाई विश्वास गर्दैनौं भने हामीहरू कदापि सुसमाचारमा सहभागी हुन सक्दैनौं। 2 तिमोथी 4 को अगमवाणीको वचन हेरौं। पद 1 को वचन हेर्नेछौं। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिदछु। उहाँले हामीलाई कस्तो आज्ञा दिनुभयो त? वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस भनिएको छ। परमेश्वरले यो कुन युगका मानिसहरूलाई दिनुभएको वचन हो त? निश्चय नै येशूज्यूको पहिलो आगमनमा सुरुको मण्डलीका सन्तहरूलाई दिनुभएको वचन हो। तर मत्ती 28 र मर्कुस 16 मा सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने वचन चाहिँ पवित्र आत्माको युगमा जिरहेका हामीलाई दिनुभएको हो। त्यसकारण यस पवित्र आत्माको युगमा परमेश्वरले छोटो अवधिमै तीव्र गतिमा विज्ञानको विकास गरिदिनुभयो। लाखौं करोडौं वर्षसम्म शान्त रहेको संसारमा अचानक विस्फोटक क्रान्ति सुरु भएको छ। विज्ञान, ज्ञान र संस्कृतिको क्षेत्रमा अरू कुनै पुस्तासँग पनि तुलना गर्न नसकिने अचम्मका घटनाहरू घट्दैछन्। यो पवित्र आत्माको युगमा परमेश्वरले अद्भुत क्षमता प्रदान गर्नुभएको छ। हामीले अहिले प्रयोग गरिरहेको कम्प्युटर पनि हाम्रै युगमा आविष्कार भयो। हामीभन्दा अघिको युगका मानिसहरूले यस विषयमा कल्पना समेत गर्न सकेका थिएनन्। हवाई जहाज जस्तो सुविधाजनक साधन पनि आविष्कार भयो। विगतमा गन्तव्यमा छिटो पुग्ने एकमात्र तरिका भनेको नै घोडा वा रथ चढ्नु थियो। तर अहिले घोडा र रथसँग तुलना गर्न नसकिने हवाई जहाजहरू छन्। परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउ अर्थात् विश्वव्यापी गाउँको यात्रा गर्न सहज हुने त्यस्तो प्रणाली बनाइदिनु भएको छ। मैले भन्न खोजेको कुरा चाहिँ हामीहरू अगाडि बढ भनिरहेको परमेश्वरको अगमवाणीको तुरहीको आवाजमा चल्नु पर्दछ।
तर कोही चाहिँ एकछिन पनि सहन नसकी लोट्न पुग्छन्। अन्त्यसम्म स्थिर रहने र विश्वास गर्नेले मुक्ति पाउनेछ भनी परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि त्यो प्रतिज्ञा बाइबलको अगमबाणीद्वारा प्रकट गर्दै हुनुहुन्छ। तर हामीहरू त्यसलाई विश्वासै नगरी आधा बाटोमै लड्ने, थकित हुने, हरेस खाने अथवा अर्कै बाटोतिर लाग्ने गर्यौं भने चाहिँ नि त। त्यसो गर्यौं भने हामीहरू कदापि अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने छैनौं। हाम्रो युगमा परमेश्वरले हामीलाई मुक्तिको अनुग्रह दिनुको साथै अरू मानिसहरूलाई मुक्तिमा डोर्याउने हर्षपूर्ण कार्यमा सहभागी हुने बाटो पनि खोलिदिनु भएको छ। कोभिड-19 को महामारी अनियन्त्रित रूपमा फैलिएकोले अहिले करिब 7 महिनासम्म मण्डलीमा भेला हुन प्रतिबन्ध लगाइएका राष्ट्रहरू धेरै छन्। अहिले चाहिँ प्रतिबन्ध बिस्तारै खुकुलो हुँदै गइरहेको कुरा बताउँछन्। तर अवस्था झन खराब हुँदै गइरहेको भारत वा मध्य र दक्षिण अमेरिका जस्ता देशहरू पनि छन्। अझै पनि मानिसहरूलाई स्वतन्त्र रूपले हिँडुल गर्न नदिएका देशहरू धेरै छन् जस्तो लाग्छ। त्यसको बावजुद हामीले परमेश्वरको वचन सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाइनेछ भन्ने अगमबाणी विश्वास गरेकाले सुसमाचारका कामदारहरू अझै पनि हुर्किरहेका छन् र अहिले पनि लगातार सुसमाचार प्रचार भइरहेको छ। विगतमा हामीले प्रत्यक्ष रूपमा सुसमाचार सुनाएको भए पनि अहिले भने हामीहरू चिने जानेका सबै मानिसहरूलाई अनलाइन वा भिडियो कलद्वारा सुसमाचार सुनाउँदैछौँ। यसरी धेरै फलहरू फलिरहेका छन् भन्ने खबरहरू सुन्नमा आइरहेको छ। प्रकाश 22 मा अझ एउटा अगमबाणीको वचन निश्चित गरौँ। अध्याय 22 को पद 10 मा, तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबाणीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। यहाँ हेर्ने हो भने कोभिड-19 होस् या नहोस्, दुष्ट काम गर्नेहरूले दुष्ट काम गरिरहन्छन् र धर्मात्माहरूले धार्मिक कार्य गरिरहन्छन्। परिश्रमका साथ सुसमाचार गर्ने मानिसहरूले आफ्नो अगाडि कुनै अवरोध होस् या नहोस् निरन्तर सुसमाचार सुनाइरहन्छन्। उनीहरूले ती अवरोधहरूलाई बहानाको रूपमा प्रयोग गर्दैनन्। तिनीहरू बहाना हुन सक्दैनन्, किनकि अगमबाणीको शक्ति कुनै पनि बहाना भन्दा प्रबल हुन्छ। यसमा जुनसुकै कुरालाई पनि जित्ने शक्ति हुन्छ। इस्राएलीहरू मिस्रबाट निस्किए पनि तिनीहरूले कनानको भूमिमा प्रवेश गर्ने लक्ष्य नलिएकाले दिनहुँ घट्ने विभिन्न घटनाद्वारा तिनीहरू प्रभावित भए। खानेकुरा नहुँदा तिनीहरू धर्मराए अनि पानी नहुँदा पनि तिनीहरू डगमगाए। परमेश्वरले हामीलाई मासु दिनु भएन। हामी मिश्रमा मासुका कराहीहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौं। ती गनगनका बोलीहरू सुन्दै पछि तिनीहरूको विश्वास डगमगियो। तर कनान प्रवेश गर्ने उद्देश्य लिएका मानिसहरू भने डगमगिएनन्। उनीहरूले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्दै उहाँले देखाउनु भएको अगमबाणीको निर्देशनलाई मात्र लगनशीलताका साथ पछ्याए। तर कुनै उद्देश्य र मार्ग निर्देशन नभएका मानिसहरू भने सधैँ धर्मराए। प्रकाश 22 को 11 को वचनदेखि लगातार हेरौं। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने के त प्रतिफल मसँग छ। हामीले गरेको कार्य अनुसार प्रतिफल दिनेछु भनी परमेश्वरले भन्नुभयो। मैले के गर्ने होला? कोरोनाका कारण मैले केही गर्न सक्दिनँ। तर कोरोनाको बावजुद कडा परिश्रम गर्ने सन्तहरू धेरै हुनुहुन्छ। यो चाहिँ फरक सोचाइबाट आउने परिणाम हो। मैले पहिला पनि एकपटक यो कहानी सुनाएको छु जस्तो लाग्छ। नाइक कम्पनीले अफ्रिकामा जुत्ता व्यापार गर्न सकिन्छ कि भनेर अनुसन्धान गर्न 2 जना कर्मचारीहरूलाई पठायो। ती 2 जनाले त्यहाँको खबर सुनाए। एकजनाले भने, अफ्रिकाका मानिसहरू खाली खुट्टा हिँड्ने भएकाले
यदि अफ्रिकामा जुत्ता व्यापार गरियो भने कम्पनीले ठूलो घाटा बेहोर्नु पर्नेछ। त्यहाँ हाम्रो व्यापार खस्कनेछ। तर अर्कोले चाहिँ फरक खबर सुनाए। अफ्रिका एउटा विशाल र असीमित बजार हो, किनकि त्यहाँ मानिसहरू जुत्ता लगाउँदैनन्। तर जुत्ता लगाएर हिँड्दा कति सहज हुन्छ भन्ने थाहा पाए भने त्यहाँ हाम्रो व्यापार फस्टाउनेछ। उक्त व्यक्तिको सोचाइ अर्कोको भन्दा फरक थियो। नाइक कम्पनीले कसको प्रतिवेदन अनुमोदन गर्यो त? अफ्रिकामा जुत्ता व्यापार हुने सम्भावना बढी छ भन्ने व्यक्तिको। सुरुमा नाइक कम्पनीले अफ्रिकीहरूलाई लगाउन सजिलो हुने स्पोर्ट्स जुत्ता सित्तैमा बाँडिदियो। सित्तैमा पाएकोले मानिसहरूले लगाउन कोसिस गरे। तब तिनीहरूले खाली खुट्टा भन्दा जुत्ता लगाएर हिँड्नु नै सहज हुने कुरा महसुस गरे। जुत्ता फाटेपछि तिनीहरू खाली खुट्टा हिँड्न सकेनन्। त्यसरी जुत्ता लगाउनुको महत्व अलिअलि गर्दै बुझेकाले तिनीहरूले जुत्ता किन्न थाले। यसरी नाइक कम्पनीले अफ्रिकामा पनि धेरै जुत्ताहरू बिक्री गर्न सक्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कोभिड-19 भन्ने अवरोधका कारण सुसमाचार गर्न हिचकिचाउँछौं वा रोक्छौं भने परमेश्वरको पवित्र आत्माको वरदानको सहयोग प्राप्त गर्न सक्दैनौं। सैनिकहरू तुरहीको आवाज अनुसार चल्छन्, तर हामी विश्वासका सन्तहरू अगमबाणीको आवाज अनुसार चल्नुपर्छ। अगमबाणीको आवाजले हामीलाई उठ र प्रकाशमान हो भन्दैछ। त्यसकारण हामीहरू अगमबाणीको तुरहीको आवाज सुनेपछि पनि चुपचाप बस्नु हुँदैन। पक्कै पनि परमेश्वरले चुपचाप बस भन्नुहुँदा हामीहरू चुपचाप बस्नुपर्छ। तर परमेश्वरले उठ र प्रकाशमान हो भन्नुहुँदा हामीहरू परमेश्वरको संकेत अनुसार चल्नुपर्छ। गिदोनका योद्धाहरू कसरी विजय भए हेर्नुहोस् त। उनीहरूलाई गाग्रोभित्र राँको लुकाउन भनिँदा राँको लुकाउन्जेल उनीहरू चुपचाप बसे। तर अब गाग्रो फुटाएर राँको उचाल भनिँदा के तिनीहरू सबैजना एकसाथ आदेश अनुसार चलेनन् र? हामीहरू कोभिड-19 को बहाना बनाउँदै केही नगरी बस्नुको सट्टा बरु पूरा भइरहेको यो अगमबाणीद्वारा परमेश्वरको इच्छालाई बुझ्न प्रयत्न गरौं। के परमेश्वरले हामीलाई धेरै सुविधाहरू पाउने गराउनु भएको छैन र? हामीलाई कम्प्युटर दिनुभएको छ र मोबाइल पनि दिनुभएको छ। प्रत्यक्ष भेट्न नसके पनि हामीसँग सुसमाचार गर्ने माध्यमहरू धेरै छन्। तसर्थ हामीहरू अगमबाणीको तुरहीको आवाज अनुसार चलौं। सबै जातिहरूलाई सुसमाचार सुनाओ अनि यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाइनेछ भनेर अगमबाणी गरिएको छ। हामीले सुनाइरहेको यो सुसमाचार संसारभरि पुग्नेछ भनेर अगमबाणी गरिएको छ। परमेश्वरले संसारभरि पुग्ने सुसमाचारको ढोका फराकिलो गरी खोलिदिनु भएको छ। यहाँहरूले अगमबाणीलाई विश्वास गर्नुहुनेछ र धेरै आत्माहरूलाई धार्मिकतामा डोर्याउन परिश्रम गर्नुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्न चाहन्छु। धन्यवाद।